यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा यही पुस 25 गतेका लागि नवनिर्वाचित संघीय संसदको पहिलो अधिवेशन आह्वान। अर्थतन्त्र सुधारका लागि सरकारले निजी क्षेत्रसँग सहकार्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी राखिएका भए तत्काल फिर्ता गर्न सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। र अमेरिकामा हिम आँधीमा परि मृत्यु हुनेको संख्या 60 भन्दा बढ़ी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि संघीय संसद अधिवेशन आह्वान गर्नु भएको छ। सरकारको सिफारिशमा संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मंसिर 4 गते सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पहिलो पटक बस्न लागेको हो। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको प्रथम अधिवेशन पुस 17 गतेका लागि आह्वान गर्नु भएको छ। प्रदेश सरकार मन्त्री परिषदको पुस 11 गतेको सिफारिशमा प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्नु भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालको संसदीय दलको निर्वाचन आज हुने भएको छ। जसपा प्रचार विभाग प्रमुख पूर्ण बस्नेतका अनुसार पार्टी विधान अनुसार संसदीय दलको निर्वाचनका लागि आजका लागि चुनावी कार्यतालिका सार्वजनिक भएको हो। जसपाले यसअघि नै नेता मिथिलेश कुमार सिंहको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरिसकेको छ। संसदीय दल निर्वाचन समिति सदस्यमा अर्जुन थापा र दिपेन्द्र झा हुनुहुन्छ। जसपा संसदीय दलको नेतामा नेता अशोक राईसँगै केही कार्यकारिणी सदस्यले दावी गर्दै आउनु भएको छ। आज बिहान 11 बजेदेखि 12 बजेसम्म मनोनयन दर्ताको समय दिएको छ। यसअघि नै नेता अशोक राईको नाममा सहमति हुने सम्भावना रहेको बताइएको छ। निर्वाचन तालिका अनुसार आज दिउँसो 12 बजेदेखि 12:30 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन, 1:30 बजेसम्ममा नाम फिर्ता, दिउँसो 2 बजेसम्ममा दावी विरोध र 2:30 बजेसम्म नामावली प्रकाशन गर्ने उल्लेख गरिएको छ। संसदीय दलको नेताका लागि आज दिउँसो 2:30 बजेदेखि 3:30 बजेसम्म मतदान हुनेछ। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरूङले प्रदेश सभाको अधिवेशन आह्वान गर्नु भएको छ। प्रदेश प्रमुख गुरूङले नेपालको संविधान बमोजिम पुस 18 गते सोमबार दिउँसो 3 बजेका लागि अधिवेशन आह्वान गर्नु भएको प्रदेश प्रमुखको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। संघीय संसद सचिवालयले नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरूङ निलम्बनमा पर्नु भएको जनाएको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा हिजो जारी सूचनामा गुरूङ विरूद्ध विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर भई किनारा नलागेको हुनाले उहाँ निलम्बनमा पर्नु भएको जनाइएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम दायर भएको मुद्दा अन्तिम किनारा नभएसम्म स्वतः निलम्बन हुने व्यवस्था अनुसार गुरूङको प्रतिनिधि सभा सदस्य पद निलम्बन भएको जारी सूचनामा उल्लेख छ। उहाँ विरूद्ध 2075 माघ 21 गते विशेष अदालतमा दायर भएको भ्रष्टाचार सम्बन्धी मुद्दा किनारा लागेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको मुख्य ध्यान अर्थतन्त्र सुधार गर्नुमा नै रहेको बताउनु भएको छ। प्रधानमन्त्रीको निजी निवास खुमलटारमा हिजो उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको परिसंघ प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग मिलेर जाने बताउनुभयो। सो अवसरमा परिसंघका अध्यक्ष अग्रवालले निजी क्षेत्रको तर्फबाट बधाई एवं शुभकामना दिँदै चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको सुधार नयाँ सरकारको पहिलो प्राथमिकता हुनुपर्ने सुझाव दिनुभएको थियो। परिसंघले संकटपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न तत्काल चालिनुपर्ने अवधारणा प्रधानमन्त्री समक्ष पेश गरेको छ। यसै गरी हिजै बिहान प्रधानमन्त्रीको निजी निवास खुमलटारमा नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारी प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको संवेदनशील अवस्थाका सम्बन्धमा निजी क्षेत्रको चासो र चिन्तालाई आफूले सम्मान गर्ने पनि बताउनुभयो। भेटमा महासंघका अध्यक्ष शेखर गोल्छाले नवनियुक्त प्रधानमन्त्रीलाई सिंगो निजी क्षेत्रका तर्फबाट बधाई एवं शुभकामना दिनुहुँदै अर्थतन्त्रको वर्तमान अवस्थाबारे अवगत गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएपछि नागरिकहरूले विकास र समृद्धिका पक्षमा नयाँ कामको थालनी होस् भन्ने अपेक्षा गरेका छन्। तर तेस्रो दलको नेतृत्वमा बनेको सरकारका लागि चुनौती पनि रहेको छ। संवाददाता यशोदा अधिकारीको यो रिपोर्ट। भर्खरै बनेको नयाँ सरकारसँग नागरिकले दिगो शान्ति, विकास र समृद्धिको अपेक्षा गरेका छन्। निर्वाचनबाट तेस्रो दल बनेको पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। दोस्रो ठूलो दल नेकपा एमाले, चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी एवं केही स्वतन्त्र सांसदहरूको समर्थनमा बनेको यो सरकारलाई जनपक्षीय काम गर्न भने त्यति सहज नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्। मिश्रित निर्वाचन प्रणालीका कारण कुनै पनि दलले निर्वाचनमा प्रष्ट बहुमत ल्याउन नसक्ने अवस्थाले एकल बहुमतको सरकार गठन हुन सम्भव नहुने हुँदा दुई वा दुई भन्दा बढ़ी दलको सहभागितामा सरकार गठन गर्नुपर्ने बाध्यकारी अवस्थामा दलहरू रहँदै आएका छन्। अहिलेको सरकार पनि त्यसैको परिणाम हो। यस्तो अवस्थामा दलहरूको स्वार्थका कारण सरकारले शुरूआत गरेका राम्रा काम गर्नै नपाई सरकारबाट बाहिरिनु पर्ने अवस्था विगतदेखि नै रहँदै आएको वास्तविकता हो। यसै कुरालाई मध्यनजर राख्दै राजनीतिक विश्लेषक सौरभ यो सरकारलाई नयाँ काम गर्न त्यति सहज नभएको बताउनुहुन्छ। हाम्रो संविधानले नै चाहिँ एउटै किसिमको एउटै पार्टीको सरकार नबन्ने, जहिले पनि हङ पार्लियामेन्ट जस्तो भइरहने त्यस्तै व्यवस्था नै गरेको छ हैन। त्यसैको नतिजा हो यो। नयाँ कुरा त केही पनि होइन। एकमना सरकार होइन, त्यसैले काम गर्न सजिलो छैन। निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेस सरकारको नेतृत्व गर्नबाट वञ्चित भएर प्रमुख प्रतिपक्षी दलमा खुम्चिएको छ। यो सरकार गठन हुँदा भएको सहमतिको कार्यान्वयन गर्न सत्तापक्षीय दलहरू केही गरी चुके भने जनताले खोजेको स्थिरता र विकास फेरि पनि चाहनामा मात्रै सीमित हुन पुग्ने चुनौती पनि उत्तिकै छ। अर्का राजनीतिक विश्लेषक एवं राजनीतिक शास्त्रका प्राध्यापक गंगा थापा कानून सम्मत काम गरेर प्रणाली स्थापित गर्न र भ्रष्टाचार नियन्त्रण गर्न केही पहल मात्रै गर्न सके पनि यो सरकारको ठूलो उपलब्धि हुने बताउनुहुन्छ। पहिला असफल थिए, अहिले सफलै हुन सक्दैन भन्ने पनि त्यस्तो किसिमको विचार पनि राख्नु त भएन। तर आफूमा एकदमै परिवर्तन हुने, अब इमानदारीपूर्वक काम गर्न सक्छन् भन्ने छ। अहिले चाहिँ अरू ठूलो कुराहरू छैन। संविधान छ, नियम कानून छ, त्यसमा धेरै कुराहरू टाउको देखाउनु पर्ने छैन। खालि सिस्टम बसेको छैन। जनतालाई त अब डेलिभरै खोज्छन्। करप्सनको जुन संघर्ष त्यसलाई मात्रै रोकेको मान्छेले अनुभव गर्न सक्यो भने अलिकति देखिने हुन सक्छ। मुख्य गरी भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, विकास र समृद्धिका कामहरू अघि बढ़ाउने तथा जनताले दिनदिनै भोगिरहेका विभिन्न समस्याको समाधान होस् भन्ने अपेक्षा यो सरकारसँग आम नागरिकको रहेको छ। त्यस दिशामा नयाँ सरकार अघि बढ़न सके देश र जनताले खोजेको स्थिरता र विकास सम्भव हुन सक्दछ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। शपथ लिनुभएका मन्त्रीहरूलाई हिजो निजी निवास
बालकोटमा बोलाएर अध्यक्ष ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल तथा बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वालाकुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुग्नु भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमालेबाट 4 जना मन्त्री सहभागी हुनुहुन्छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विभिन्न प्रकृतिका प्रकोप नियन्त्रणमा ध्यान दिन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री भएपछि मन्त्रालयमा हिजो बसेको पहिलो केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री लामिछानेले शीतलहर, प्राकृतिक प्रकोप र बढ़न सक्ने कोविड-19 संक्रमणतर्फ ध्यान दिँदै आवश्यक तयारीमा लाग्न निर्देशन दिनुभएको गृह सचिव विनोद प्रकाश सिंहले जानकारी दिनुभयो। बैठकमा गृहमन्त्री लामिछानेले आन्तरिक शान्ति सुरक्षा र आपराधिक गतिविधि नियन्त्रण गर्ने विषयमा पनि गम्भीर हुन निर्देशन दिनुभयो। बैठकमा गृह सचिव तथा रक्षा सचिव सहित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। गृह मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए तत्काल फिर्ता गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्था विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी तथा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहतका निकायलाई निर्देशन दिएको हो। बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले कार्यविधिमा तोकिए अनुसार मात्र व्यक्तिगत सुरक्षा कर्मीको सुविधा पाउने मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। कांग्रेसले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै यही पौष 22 गते शुक्रबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको हो। बैठकमा पछिल्लो राजनीतिक अवस्था तथा हालै सम्पन्न निर्वाचनको समीक्षा गरिने नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनपछि नेपाली कांग्रेसले पहिलो पटक केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। काठमाण्डु केरूङ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चीनिया प्राविधिक सहितको उच्चस्तरीय टोली नेपाल आइपुगेको छ। यसअघि नै पूर्व सम्भाव्यता अध्ययन भइसकेको सो रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चीनिया प्राविधिक टोली आइपुगेको रेल विभागले जनाएको छ। रेल विभागका प्रवक्ता अमन चित्रकारले चीनिया विज्ञ र विभागको सहकार्यमा सम्भाव्यता अध्ययनको प्रक्रिया अगाडि बढ़ने जानकारी दिनुभयो। बेल्ट एण्ड रोड अवधारणामा निर्माण गर्ने गरी नेपालले चीनसँग प्रस्ताव गरेको विभिन्न 9 परियोजना मध्येको रेलमार्ग पनि एक रहेको छ। कैलालीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गहुँ बालीमा सुपर जोन कार्यक्रम लागू भएपछि गहुँको उत्पादन बढ़नुका साथै सुपर जोनको क्षेत्रफल विस्तार हुँदै गएको छ। परियोजनाले उत्पादकत्व वृद्धि गर्नका लागि विभिन्न सेवा सुविधा दिएसँगै आधुनिक कृषि प्रणालीतर्फ किसानहरूको आकर्षण बढ़ेको पाइन्छ। धनगढ़ीबाट संवाददाता जगत साउदको यो रिपोर्ट। कैलालीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गहुँ बालीमा सुपरजोन कार्यक्रम लागू भएपछि गहुँको उत्पादकत्व बढ़नुका साथै सुपरजोनको क्षेत्रफल विस्तार हुँदै गएको छ भने किसानहरूको समेत आधुनिकी कृषि प्रणालीतर्फ आकर्षण बढ़ेको देखिन्छ। गहुँ बालीमा नयाँ प्रविधि, उत्पादकत्व वृद्धि, चक्लाबन्दी विस्तार, कृषि यन्त्रको प्रयोगमा जोड़ दिँदै किसानहरूको सम्मुखत सहभागितामा घोडागढ़ी नगरपालिका, कैलाली गाउँपालिका र गौरीगंगा नगरपालिका क्षेत्रमा सुपरजोन कार्यक्रम सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2073-74 मा 1000 हेक्टर क्षेत्रफलबाट शुरू गरिएको गहुँ बाली सुपरजोन कार्यक्रम हाल 1535 हेक्टर क्षेत्रफलमा विस्तार भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ प्रमुख वरिष्ठ कृषि अधिकृत गोविन्दराज जोशी बताउनुहुन्छ। सुरुवातमा चाहिँ 1000 हेक्टरबाट शुरू गरेको यो अहिले चाहिँ 1535 हेक्टरमा चाहिँ हाम्रो गाउँको चाहिँ क्षेत्रफल विस्तार भएको छ। सुपरजोन अन्तर्गत हामीले यो औद्योगिकरण र व्यवसायीकरणमा जोड दिने कार्यक्रम मुख्यतया यसको रहेको छ। सुपरजोन क्षेत्रमा चक्लाबन्दी खेती, झारनाशक विषादीको प्रयोग, सिंचाइ सुविधा विस्तार, उन्नत जातको बिउ वितरण, मलखातपछि गहुँको उत्पादनमा 25%
लगायतले वृद्धि भएको इकाइ प्रमुख जोशीको भनाइ छ। हामीले उन्नत बिउ बिजनमा चाहिँ जोड दिएका छौं, सिँचाइको सुविधाहरुमा चाहिँ विस्तार गरेका छौं, झारनाशक विषादीहरुको प्रयोग, अर्को चाहिँ बिउ दर पनि किसानको माग अनुसार चाहिँ बढाउँदै लगेको भएर त्यसले गर्दाखेरि उत्पादन पनि वृद्धि भएको छ। परियोजनाले कार्यक्रम लागू भएको क्षेत्रमा किसानहरूलाई कृषि यन्त्र औजार वितरण, बिउ बिजनमा अनुदान, प्राविधिक लगायतका सेवा दिँदै आएको छ। हाल सुपोर्जन कार्यक्रममा 200 बढी कृषक समूह आबद्ध रहेका छन्। सुपोर्जन कार्यक्रम लागू भएपछि आफूहरूलाई आधुनिक कृषि प्रणालीतर्फ अग्रसर हुन सहयोग पुगेको किसानहरूको भनाइ छ। न्यू लाइट कृषि समूह सञ्चालन समितिका संयोजक रमेश चौधरी, सुपोर्जन लागू भइसकेपछि परम्परागत रूपले पहिला खेती गर्दै आएका किसानहरूले हामी आधुनिकीकरण र चक्लबन्दी खेती प्रणालीतिर लगेको अनुभव भएको छ। अन्नबाली उत्पादनका लागि उर्वर क्षेत्र रहेको कैलालीमा लागू भएको सुपोर्जन कार्यक्रमलाई अझै प्रभावकारी बनाउन जरुरी देखिन्छ। जगत साउथ, रेडियो नेपाल, धनगढ़ी। नेपाल प्रहरीले घुस प्रकरणमा मुछिएका इलाका प्रहरी कार्यालय बुटोल रूपन्देहीका प्रहरी नायब परीक्षक डीएसपी ठगबहादुर केसीलाई निलम्बनका लागि गृह मन्त्रालयमा सिफारिश गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईले उनलाई निलम्बनका लागि हिजो गृह मन्त्रालयमा सिफारिश गरिएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। शताब्दीकै विनाशकारी हिम आँधी भनिएको आँधीबाट अमेरिकाका विभिन्न राज्यमा मृत्यु हुनेको संख्या 60 नाघेको न्यूयोर्कका आपतकालीन कर्मचारीहरूले जनाएका छन्। न्यूयोर्कका गवर्नर क्याथी हेचुलले उत्तर पूर्वी अमेरिकाका केही भागहरूमा हिम आँधीको अवस्था कायमै रहेकाले देशमा धेरै दिनसम्म चिसो रहन सक्ने जानकारी दिनुभयो। न्यूयोर्क राज्यमा अधिकारीहरूले विशेष गरी बफेलोमा घण्टौंसम्मको हिम वर्षापछि सवारी साधनको अवरूद्धता र हिउँको किनारमा शवहरू फेला परेको बताएका छन्। तीव्र हिमादी, हावाहुरी र 0 भन्दा कम तापक्रमका कारण हालैका दिनहरूमा 15,000 भन्दा बढ़ी अमेरिकी उडानहरू रद्द गरिएको ट्र्याकिङ फ्लाइटवेयर.com ले जनाएको छ। अमेरिकामा खराब जाडो मौसमको लागि अपरिचित नमानिने एरी काउन्टीको प्रसिद्ध शहर बफेलो संकटपूर्ण अवस्थाको केन्द्रबिन्दुमा रहेको छ। शहरका धेरै भागमा ठूलो मात्रा 3 फिटसम्म हिउँले जमिनलाई ढाकेको छ। रूसले तेलको अधिकतम मूल्य तोकेका पश्चिमा राष्ट्रहरूलाई तेल नबेच्ने घोषणा गरेको छ। G7 मा आबद्ध पश्चिमा राष्ट्रहरू अस्ट्रेलिया र युरोपेली संघले डिसेम्बर 5 देखि लागू हुने गरी तेलको अधिकतम मूल्य तोकेका थिए। तोकेको मूल्य अनुसार रूसबाट आउने तेलको अधिकतम मूल्य प्रति ब्यारेल $60 तय गरिएको थियो। रूसले अधिकतम मूल्य तोक्ने कुनै राष्ट्रलाई पनि तेल नबेच्ने घोषणा गरेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। अब आर्थिक समाचार। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्र नियन्त्रणभन्दा बाहिर गएको अवस्था नभएकोले सही मार्गमा ल्याउन विभिन्न प्रयास र प्रयत्न थाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलसँग मंगलबार भएको भेटमा अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रको महत्वपूर्ण खम्बाको रूपमा रहेको निजी क्षेत्रले भोगेको समस्याप्रति सरकार संवेदनशील रहेको बताउनुभयो। भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्रलाई उच्च मनोबल बनाएर काम गर्न आग्रह गर्दै सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। भेटमा महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको अर्थतन्त्र अति संवेदनशील अवस्थामा रहेकोले नवगठित सरकारको सिंगो ध्यान अर्थतन्त्रको पुनरुत्थानमा जानुपर्ने बताउनुभयो। एसियाली विकास बैंक एडीबीले नेपालको पहिलो पञ्चवर्षीय विद्यालय शिक्षा क्षेत्र परियोजना 2022-30 का लागि 26 अर्ब 51 करोड़ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा बैंकले महिला संरक्षण र उत्थान परियोजना पद्धतिको सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि समेत 1.5 अर्ब अनुदान सहयोग प्रदान गर्ने सहमति भएको छ। ती दुवै कार्यक्रम कार्यान्वयनका लागि अर्थ मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद अर्याल र एसियाली विकास बैंक नेपालका कार्यवाहक प्रमुख सौगाता दास गुप्ता बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। पहिलो सहमति अनुसार बैंक समेत 8वटा विकास साझेदारको व्यवस्थापनमा क्षेत्रगत योजना अन्तर्गत आधारभूत र माध्यमिक विद्यालयको सिकाइ व्यवस्थापन सुदृढीकरण र अध्ययन सिकाइलाई थप गति प्रदान गरिनेछ। दोस्रो कार्यक्रम अनुसार मधेस, लुम्बिनी र सुदूरपश्चिम
पश्चिम प्रदेशमा महिला बालबालिका र ज्येष्ठ नागरिकलाई दीर्घकालीन पुनर्स्थापना सेवा केन्द्र स्थापनाका लागि अनुदान सहयोग प्राप्त हुनेछ। नयाँ सरकार गठन भएको दोस्रो दिन मंगलबार पनि नेपाली शेयर बजारको कारोबार सूचक नेप्से उच्च अंकले वृद्धि भएको छ। मंगलबार परिसूचक 59.87 अंकले बढेर 1983.95 अंकमा पुगेको छ। मंगलबार 261 कम्पनीहरूका 1,20,29,603 किता शेयरहरू 3,88,43,97,000 रुपियाँमा कारोबार भएका छन्। यस दिन कारोबारमा आएका 202 वटा कम्पनीको शेयर मूल्य वृद्धि भएको छ भने 8 वटा कम्पनीको मूल्य घटेको छ। नेपाल उद्योग परिसंघले नवनियुक्त उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलसँग मंगलबार भेटवार्ता गरेको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको प्रतिनिधि मण्डलले अर्थ मन्त्रालयमा भेट गरी बधाई तथा शुभकामना दिँदै विद्यमान अर्थतन्त्रका विषयमा समेत छलफल गरेको छ। परिसंघका अध्यक्ष विष्णु प्रसाद अग्रवालले मागमा भएको उच्च संकुचन, उच्च ब्याज दर, लगानी योग्य पुँजीको अभाव जस्ता कारणले उद्योगी व्यवसायीको मनोबल खस्किएको बताउनुभयो। परिसंघको अर्थतन्त्र सुधार सम्बन्धी सुझाव ग्रहण गर्नुहुँदै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कार्यान्वयन गर्न सकिने सुझाव परिसंघसँग छलफल गर्दै कार्यान्वयन अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। नेपालमा 2 मैत्रीपूर्ण खेल खेल्नका लागि स्पेनिश फुटबल टीम कासे रेन्यो सीपीको 50 सदस्यीय टोली नेपाल आइपुगेको छ। सोमबार स्पेनको मड्रिडबाट काठमाडौँका लागि उडेको टोली कतार एयरको विमान मार्फत दोहा हुँदै मंगलबार बिहान 9:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झरेको हो। विमानस्थलबाट टोली सोझै पोखरा पुगेको छ। स्पेनिश टोलीलाई आयोजक लुम्बिनी गार्डेन फाउन्डेशनका पदाधिकारी, काठमाडौँ 11 का कप्तान विराज महर्जन तथा प्रशिक्षक मेघराज केसी लगायतले स्वागत गरेका थिए। स्पेनिश लीग संरचनाको दोस्रो डिभिजनको टोलीले बुधबार पोखरा रंगशालामा गण्डकी 11 तथा बिहिबार दशरथ रंगशालामा काठमाडौँ 11 सँग समान 1 मैत्रीपूर्ण खेल खेल्नेछ। यसैगरी नेपाली राष्ट्रिय फुटबल टीमका पूर्व कप्तान अलिन गुरूङ कप्तानीमा रहने गण्डकी 11 को प्रशिक्षणको जिम्मेवारी राजेन्द्र तामाङले पाएका छन्। स्पेनिश कोपा डेल रेको अन्तिम 32 अन्तर्गत जनवरी 4 मा रियल मड्रिडसँग प्रतिस्पर्धा गर्ने तयारीमा रहेको कासे रेन्योले नेपाल भ्रमणमा हुने 2 खेललाई त्यसको अभ्यासका रूपमा प्रयोग गर्ने योजना बनाएको छ। स्पेन स्थित नेपाली राजदूतावास, अखिल नेपाल फुटबल संघ एन्फा, काठमाडौँ जिल्ला फुटबल संघ र कास्की जिल्ला फुटबल संघको सहकार्यमा लुम्बिनी गार्डेन फाउन्डेशनले कासे रेन्योको नेपाल भ्रमण आयोजना गरेको हो। काठमाडौँ नाइट्सले नेपाल T20 क्रिकेट लीगमा दोस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा मंगलबार भएको खेलमा काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 53 रनले हरायो। काठमाडौँ नाइट्सले दिएको 209 रनको लक्ष्य पछ्याएको जनकपुरले निर्धारित 20 ओभरमा सबै विकेटको क्षतिमा 155 रन मात्र बनाएको थियो। जनकपुरका लागि शमी उल्लाह सिनवारीले सर्वाधिक 29 रन बनाउनुभयो। सन्दीप जोराले 26, पवन सर्राफ 24, सरफुद्दीन अशरफले 19 र आदिल आलमले 16 रन जोड्नुभयो। बलिङमा काठमाडौँका लागि अजमतुल्लाह उमरजाईले 3 विकेट लिनुभयो। बसिर अहमदले 2 तथा कमल सिंह ऐरी, सुनाम गौतम, अनिल खरेल र अविनाश बोहराले 1-1 विकेट लिनुभयो। यसअघि पहिले ब्याटिङ रोजेको काठमाडौँले एलेक्स ब्लेकको शानदार ब्याटिङमा निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 208 रन बनाएको थियो। काठमाडौँका लागि ब्लेकले 83 रन जोड्नुभयो। उहाँले 43 बलमा 4 चौका र 7 छक्काको सहयोगमा उक्त रन जोड्नु भएको हो। वीरनदीप सिंहले 49, अजमतुल्ला उमरजाईले अभिजित 43 र लोकेश बम 15 रनमा रन बनाउनुभयो। बलिङमा जनकपुरका पवन सराफले 2 विकेट लिनुभयो। सोमपाल कामी, शरफुद्दीन अशरफ, आदिल आलम र जितेन्द्र मुखियाले 1-1 विकेट लिनुभयो। जीतसँगै काठमाडौँले 3 खेलबाट 4 अंक बनाएको छ। जनकपुरको पनि 3 खेलबाट 4 अंक नै छ। 6 टोलीको सहभागिता रहेको लीग पुस 27 गतेसम्म हुनेछ। र बिहिबारबाट पोखरा रंगशालामा शुरू हुने 22औं आहारा पोखरा गोल्ड कपको सबै तयारी पूरा भएको आयोजक सहारा क्लबले जनाएको छ। प्रतियोगितामा आयोजक सहारा सहित 10 टोलीले नकआउट प्रणालीमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सहारा र दरान फुटबल क्लबका साथै शहीद स्मारक ए डिभिजन लीगका 7 र अमेरिकाको एउटा टोली उपाधिका लागि भिड्दैछन्। ए डिभिजन लीगमा लगातार 2 पटकको साविक विजेता मच्छिन्द्र फुटबल क्लब, आहारा गोल्ड कपको साविक विजेता सशस्त्र प्रहरी बलको एपीएफ क्लब,
उपविजेता मनाङ मर्स्याङदी क्लब, नेपाली सेनाको त्रिभुवन आर्मी फुटबल क्लब, नेपाल प्रहरी फुटबल क्लब, संकटा क्लब र शीर्ष डिभिजनको नवप्रवेशी चर्च बोइज युनाइटेड फुटबल क्लब प्रतियोगितामा सहभागी हुनेछन्। यसै गरी अमेरिकाको बुटनिज युथ स्पोर्ट्स क्लबको प्रतियोगितामा लगातार दोस्रो वर्ष सहभागिता रहने आयोजकले जनाएको छ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो निर्मला भट्ट। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 को पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 3.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षित आर्द्रता 91%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:53 भयो भने सूर्यास्त भरे साँझ 5:17 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा यही पुस 25 गतेका लागि नवनिर्वाचित संघीय संसदको पहिलो अधिवेशन आह्वान। अर्थतन्त्र सुधारका लागि सरकारले निजी क्षेत्रसँग सहकार्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी राखिएका भए तत्काल फिर्ता गर्न सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। र अमेरिकामा हिम आँधीमा परि मृत्यु हुनेको संख्या 60 भन्दा बढ़ी। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।